उच्च कोटीमा पुगेका नेताहरू हामीले तिनलाई नेता भन्नुपर्छ। आज हामीलाई लाज लाग्छ, हाम्रो शिर नुर्यो, किनभने त्यो स्तरमा पुगे दुईचोटि प्रधानमन्त्री भएका मान्छेले त्यस्तो बोली बोल्दैन, कहिले पनि बोल्दैन। प्रचण्डजीको कस्तो आफ्नो स्तर घटाउनु प्रचण्डले भनेदेखि यो त ज्यादै घटिया स्तर भयो प्रचण्डजीको। संसारमा नभएको अद्वितीय व्यक्ति हो यो भनेको थिएँ। चे गुएभारालाई पनि जितेको मान्छे मैले भनेको छु यो कुरा। आज त्यही व्यक्ति कुन स्तरमा झऱ्यो भन्नुहोस् त मलाई। अनि हाम्रो शिर ननिउरियोस् त। मलाई मान्छेले बेकुफ सुन्दर पनि भन्दैन त, मलाई भन्छन् घटिया नै हो। घटिया शब्द हो त्यो त। घटिया आएर यस्तो गाली गर्न पाइन्छ? त्यो त एकदमै सुहाएन भयो, एकदमै। यो त दुई जिब्रे उनीहरूले वक्तव्य निकालेर संसद भङ्ग गरेकोमा अब सडकमा ओलीको विरोध उत्र भन्छ। यिनीहरू त खुसी हुनुपर्ने संसद भङ्ग भएमा। नागरिक समाजका अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर स्वागत छ। धन्यवाद छ, थ्याङ्क यू। अब मेरो मास्कको दूरी कायम भएको कारणले आकाश खुला छ। हजुर, अब डाक्टर साहब राजनीति त अब तरङ्गित नै छ। पछिल्लो समय फेरि अहिले केही परिघटनाहरू विकसित पनि भएका छन्। कसरी हेरिरहनु भएको छ डाक्टर साहब यहाँले? माने नेकपाभित्रको कुरा अचम्म कुरा भइरहेको छ। अहिले आएर फेरि अब ओलीजीको हालसालको ZTVको इन्टरभ्यू नै चर्चामा ती नै छ। फेरि त्यो माउन्ट एभरेस्टको नाम चेन्ज गर्ने अर्को त्यहाँ कुरा उठिरहेको छ। नयाँ कुराहरू छन्। फेरि अब सडकमा मान्छे उत्रै छन्। सुप्रिम कोर्टको भर्डिक्ट सबभन्दा जरुरी छ, त्यहाँ पनि झगडे प्राय देख्छु म। त्यहाँ पनि विवादै छ। जहाँ जुन सुप्रिम कोर्टमा उनलाई पो काम गर्न दिनुपर्छ होइन र, त त्यहाँ बाहिरबाट दबाब दिन खोजेपछि त्यहाँ अब सुप्रिम कोर्टलाई पनि दबाब दिन थालेपछि एउटा कुरा हुन्छ, तपाईँ संसदलाई दबाब दिन मिल्छ किन ती पोलिटिकल हुन्, हामीले चुनेका हुन्। तर सुप्रिम कोर्टलाई दबाब बाहिरबाट दिन चाहिँ मिल्दैन। भित्रबाट दिनुहोस्, बहस गरेर दिनुहोस्। तर बाहिरबाट झन्डा लिएर गएर चाहिँ नि यसै गर उसै गर भन्नु चाहिँ मिल्दैन। र हरेक नेताले बाहिरबाट चाहिँ नि दबाब दिन्छ काम गर्न हुँदैन। माने बाहिरबाट दबाब दिएपछि सुप्रिम कोर्टै रहेन नि त। हामीले जहिले पनि सबै मान्छे जुनमा खराबी मात्रै भन्टान हुँदैन। हामीले एक्सपेक्ट गर्नुपर्छ कि सुप्रिम कोर्टले न्यायपूर्ण, निष्पक्ष, संविधानमा टेकेर तर मुलुकको हित हेरिकन उसले काम गर्न सक्नुपर्छ। अब यावत विषयमा आउँछु डाक्टर साहब, जति विषयहरू छन् त्यो क्रमशः आउँछु। सबैभन्दा पहिला चाहिँ डाक्टर साहबले पनि भनिहाल्नुभयो अहिले चर्चामा रहेको जी न्युजको प्रधानमन्त्रीको अन्तर्वार्ता प्रकरण। डाक्टर साहबले हेर्नुभयो त्यो अन्तर्वार्ता पुरै? मैले अलि चाहिँ नि अलिकति टुक्राहरू मात्रै मैले हेर्न पाएँ। त्यो स्लाइड्स र त्यो जुन न्युजमा देखाएँ नि त्यो मात्रै हेर्न मैले सम्पूर्ण हेर्न पाएको छैन। कस्तो लाग्यो डाक्टर साहबलाई जति हेर्नुभयो? अथवा क्रिया प्रतिक्रियाहरू त डाक्टर साहब हेरिरहनु भएको छ, अभ्यस्त सबै जानकार नै हुनुहुन्छ डाक्टर साहब। मलाई के लाग्यो भने त्यो हेर्दाखेरि चाहिँ नि पहिले ओलीजीकै कुरा बताउँ। उहाँले के भन्नु भन्दाखेरि मैले चाहिँ नि दुईटै हाम्रो छिमेकीहरूसँग चाहिँ राम्रो चाहिँ नि इक्वल डिस्टेन्सको चाहिँ नि मैले सम्बन्ध राख्नु खोजी भर्या मन छ भने देखिन्छ त्यहाँ। त्यो सरासर झुट हो। त्यो उहाँले सुरुवात नै झुटबाट गर्नुभएको छ। किनभनेदेखि त्यो चाहिँ उहाँले त्यही कुरा त उल्टो गर्नुभएको थियो भने हामीले बार भनेका थियौँ कि हाम्रो परराष्ट्र नीति ओली सरकारले, यो सरकारले टोटली पर्लक्कै पल्टाइदियो र त्यो हाम्रो नेपालको हितको लागि थिएन भने त हामीले बार त्यो कुरा त भनेका थियौँ। अब त्यही कुरा उहाँले मैले गरेको होइन भन्नुहुन्छ। अब त्यो त उहाँको बानी पनि हो, गरेको कुरा गरेको छैन भन्नुहुन्छ, त्यो पनि देखो। तर तीबाट सुरु भयो, एक प्रकारले झुट भयो, त्यो त मैले देखिहालेँ। अब त्यसपछि गएर उहाँले अब भारतसँग धेरै मित्रताको यहाँ कुरा गर्नुभएको छ। फेरि अब जे भन्नुभएको छ नि हरेक तर्क उहाँको तर्क छ, त त्यहाँ विवाद चाहिँ कुरा चाहिँ छ। हरेक प्रधानमन्त्रीले स्पष्ट स्वरमा के भन्नुभयो भने लिपुलेक लिम्पियाधुरा त्यो जमिन हाम्रो हो भनेर भन्नुभएको छ। र भौगोलिकतामा जनसङ्ख्यामा सानो ठुलो देश होला तर सार्वभौमिकतामा सानो ठुलो देश हुँदैन, प्रधानमन्त्री बराबर हुन्छ भन्ने लगायतका कुराहरू गर्नुभएको छ। जुन प्रश्न पनि भइरहेछ त्यो ठिक हो डाक्टर साहब? त्यो के अचम्म कुरा छ र? आफ्ना मुलुकको लागि आफ्नो सार्वभौम, आफ्ना मुलुकको लागि आफ्नो जनताको लागि राष्ट्रवाद त्यो जनतालाई आफ्नो मुलुकको लागि त त्यो त अब नम्बर 1 हो नि त। भारतको एक नागरिकलाई भारतमा राष्ट्रवादी हुनु उनको अधिकार हो, हाम्रो पनि त्यही हो। सो उनी राष्ट्रवादी हुनु, हाम्रो राष्ट्रवादी हुनु, राष्ट्रवादको चाहिँ फिलोसफीमा त हाम्रो फरक के छ र? के पनि छैन नि। अमेरिकामा अमेरिकन अब राष्ट्रवादी हुन्, बेलायती राष्ट्रवादी हुन्, हामी पनि त्यही हौँ। त्यो त्यसमा चाहिँ कुनै नयाँ कुरा चाहिँ उहाँले केही भन्नुभएको छैन। उनको हो हामी सानो ठुलो मुलुक भएर पनि हामीसँग युनाइटेड नेसन्स हामीले ती मात्रै जानुपर्छ। युएनमा हाम्रो भोट एउटै छ। हामीले त्यो तर्क गर्ने चाहिँ मिल्छ।
तर हो भारत हामीमा चाहिँ धेरै असमानता छ, असमानता धेरै नै छ। उनी ज्यादै ठुला छन् भौगोलिक रूपमा, आर्थिक तौरमा धेरै माथि, मिलिटरीली धेरै माथि, जनसङ्ख्यामा धेरै माथि, उनी त माथि। तर युएनमा कमसेकम हाम्रो एउटा भोट त्यो हाम्रो पनि एक भोट हो, भारतको पनि एक भोट हो। त्यही चाहिँ नि मात्रै समानता उहाँले कुरा गर्नु पर्थ्यो। तर राष्ट्रवादमा हामी एक हो, त हामी सबै एक छौँ नि, त त्यो के नयाँ कुरा भयो त्यो? सार्वभौमिकता तिमीहरूको जति हो हाम्रो पनि त्यति हो। प्रधानमन्त्रीको वरियता सानो ठुलो भन्ने कुरा छैन। म एउटा प्रधानमन्त्री हो, मोदी एउटा प्रधानमन्त्री हो, प्रधानमन्त्री समान हौ, हामी कोइल हौ भन्ने कुरा गर्नु भने हो त नि। त्यो त ओलीले भन्नुपर्ने कुरा थिएन नि, किनभने कुनै पनि राष्ट्रको प्रधानमन्त्री कुनै पनि अर्को मुलुकमा गयो भने त्यो प्रधानमन्त्रीले नै उनीहरूले रिसिभ गर्छन्। प्रधानमन्त्री नै टक हुन्छ भने इक्वल त माने कुनै हेरो। अब अहिले भारतको प्रधानमन्त्री यहाँ आएको बेलामा अथवा चाहिँ नि यहाँको प्रधानमन्त्री इन्डिया गएको बेलामा केही गरेर यहाँको प्रधानमन्त्री इन्डिया गएको बेलामा भारतको प्रधानमन्त्रीले उनलाई नभेटेर उनको डेपुटी प्राइम मिनिस्टर भेटाएको भएदेखि हो चाहिँ नि हाम्रो चाहिँ नि उनीहरूले हामीलाई अलग दृष्टि, हाम्रो चाहिँ नि अलगता देखायो भने भन्नु पाइन्छ नि। हामी उनीभन्दा कम सार्वभौम भन्ने बुझ्छ। तर पनि जब यहाँबाट ओली जान्छन्, प्रधानमन्त्रीले रिसिभ पनि गर्छन्, भेट्छ भने उनी यता आउँछ, हामी त्यही गर्छौँ। इक्वल त देखिन्छ नि। डिप्लोमेसी भनेकै त्यही हो, इक्वलता नै हो। अहिले प्रेसिडेन्ट जी भनेपछि चाहिँ नि कुन तहको एयरपोर्टमा कसले भेट्न गयो? सानो मुलुक नेपालको प्रेसिडेन्टले भेटायो होइन र? प्रेसिडेन्ट त इक्वल हो। मेरो प्रेसिडेन्ट मेरो लागि छ, उनको प्रेसिडेन्ट उनको लागि छ। त दुईवटा प्रेसिडेन्टको चाहिँ कुरा गर्दाखेरि डिप्लोमेसीमा एउटै हुन्छ। हजुर, अब त्योसँगै अर्को विषय आयो। जसले बालुवाटारमा प्रधानमन्त्रीको अन्तर्वार्ता लियो उसले चाहिँ गएर फेरि सगरमाथाको नाम परिवर्तन गर्नु पर्यो भनेर रिपोर्ट प्रसारण गर्यो। भले उसले अहिले माफी मागिसकेको छ फेरि हिजो। त्यो त यो चाहिँ के हो डाक्टर साहब? त्यो चाहिँ नि मलाई के लाग्छ भनेदेखि त्यो सायद त्यो जसले इन्टरभ्यू दियो नि, त्यो के चौधरी भन्ने सुधीर चौधरी या त उसलाई त्यो नि ओलीसँग अन्तर्वार्ता लिएपछि उसलाई यति चाहिँ आफूलाई गौरव फिलिङ भयो, ऊ जथाभावी बोल्दै हिँड्यो। तर के देख्यो भनेदेखि त्यो सुधीर चौधरी भन्ने मान्छे अगर त्यति माने हाम्रो मिडियाको ZTVको चाहिँ मिडियाको टप भनेपछि हाम्रो त खारिएको मिडिया पर्सन भन्छ नि। तर यो मान्छेले भौगोलिक पनि ज्ञान रहन्छ, जियोग्राफीको ज्ञान रहन्छ, पोलिटिक्सको ज्ञान रहन्छ। अब माउन्ट एभरेस्ट भन्ने कुरा त नेपालभित्र, हामी नेपाल र चाइनाको बोर्डरमा छ, उनको पनि हाफ छ, हाम्रो हाफ छ। भारत त यहाँ कतै छँदै छैन। सो एउटा भारतीयले आएर या कुनै पनि अर्को मुलुकले आएर माउन्ट एभरेस्टको व्यक्तिले माउन्ट एभरेस्टको चाहिँ नाम चेन्ज गर्ने त्यो त मिल्दैन। त्यो उनीहरू कुनै अधिकारै छैन। यो मान्छे किन त्यसो नचाहिने कुरा बोल्यो मलाई थाहा छैन। यो त के देख्यो भने या त बिल्कुल मूर्ख रहेछ, या त बिल्कुल मूर्ख, या चाहिँ नि त्यत्रो राम्रो इन्टरभ्यू गएर यति फुरुङ्ग पऱ्यो कि जे बोल्नु मैले नेपालमा मटायो त्यो बोलेको छ। अथवा जानी इन्टरभ्यूमा चाहिँ नि भारत र नेपालको सम्बन्ध अलि राम्रो हुन आँट्यो, यसलाई बिगाडिदियो भने गर्नु खोज्यो कि त्यो त मलाई लाग्दैन, त्यसो भए देख्दैन। तर फोर्थ कुरा के भनेदेखि उसलाई के यो ज्ञान छैन कि ऊ एउटा भारतीय चाइनासँग झगडा छ। नेपालको छोडौँ, अहिले माउन्ट एभरेस्टको आधा हिस्सा त चाइनाको हो। अब एउटा इन्डियनले झगडा परेको मुलुक चाइनासँग चाहिँ नि म माउन्ट एभरेस्टको नाम चेन्ज भन्दाखेरि के चाइनाले मान्छ? दाबी ठोक्नुपर्छ अरे, इन्डियाले पनि दाबी ठोक्नुपर्छ भनेर गएर कुर्लियो फेरि यो कि त्यो पट मूर्ख रहेछ, पट मूर्खै रहेछ त्यो कि यो पट मूर्ख रहेछ कि चाहिँ नि यो मान्छेको पनि यति पनि भौगोलिक ज्ञान, पोलिटिकल ज्ञान, अन्तर्राष्ट्रिय स्तरको चाहिँ विचार यो मान्छे रहेछ। उसले बुझ्नै पर्छ बाबा यो नेपालको मात्र इस्यु पनि होइन, इन्डियाको त परै जाओस्, तर चाइनासँग सम्बन्धित छ। हाउ क्यान एउटा इन्डियनले आएर त्यो बोल्नु पर्ने? बेला बेलामा बरु चाइनाका कुराहरू आइरहेको हुन्छन्, चाइनाले यसो गर्यो उसो गर्यो, सगरमाथा मेरो भनौँ यहाँ, यस्ता कुरा पो मान्छेहरू सुन्थे। एउटा इन्डियन गएर खिचिदियो फेरि उसले, अब हाम्रो दाबी ठोक्नुपर्छ सगरमाथा, नामै परिवर्तन गर्नुपर्छ अरे के डाक्टर साहब? चाइनाले भन्नु स्वाभाविक हो कि आखिरमा गएर त्यो भन्दै छ आखिर हामीले माउन्ट एभरेस्टको चुचुरो त हाफ भने पनि छ। अहिले चाइनाको पनि अधिकार छ, हाम्रो पनि अधिकार छ, त्यो त त्यही नै छ। अहिले इन्टरनेसनल तौरमा त्यही छ अहिले हाम्रो, ओके। तर मलाई के लाग्छ थाहा छ बताउँ एउटा कुरा, यसले जे बोल्यो नि सायद यसले अब भारतबाटै बिजेपीको तर्फबाट गभर्मेन्टको तर्फबाट यसले खप्कु खाएको छ। किनभनेदेखि नचाहिने कुरा बोल्यो। यो भारतले कहिले पनि यसरी बोल भनेर उसलाई माने भारतले त भन्नै सक्दैन, गभर्मेन्टले भन्न सक्दैन, बिजेपीले भन्न सक्दैन, कसैले उसलाई त्यो उक्साउन सक्दैन, भन्न सक्दैन। तर मलाई चाहिँ यसले त्यति बोल्ने बित्तिकै खप्कु खायो। किनभने भारतको पनि चाहना छ नेपालसँग राम्रो सम्बन्ध होस्। अब ओलीसँग इन्टरभ्यू ल्याएछ, राम्रै हो,
तर यो बोल्ने बित्तिकै त त्यो त इन्टरभ्यूको त फल त नपाउने भयो गर्दाखेरि चाहिँ नेपाली जनता त एकाएक आक्रोशित भए नेपाल भारत सम्बन्ध जे अब बन्न लागेको थियो फेरि चाहिँ अर्को एक खालको काम गर्यो यसले यो त नाकाबन्दीको टाइमको भारत र नेपाल सम्बन्ध आउन लाग्यो यो एउटा व्यक्तिले चाहिँ नाकाबन्दीको टाइमको चाहिँ नि झल्को ल्याउन थाल्यो भनेदेखि भारत योसँग नै क्रुद्ध हुनुपर्छ र तपाईँले भन्नु उसले माफी माग्यो उसले माफी मगाएको यसलाई त मलाई लाग्छ यसको त सायद यसको पद पनि सुरक्षित छैन अब मेरो विचारमा उसले त्यहाँ निकाल्न सक्छ किन ठुलो गल्ती गर्यो असाध्यै ठुलो गल्ती गर्यो यसले र त्यो कुरो के मलाई त्यो लाग्छ भने भारतको चाहिँ प्रधानमन्त्री नलागोस् भारतको चाहिँ नेता राजनाथ सिंह नलागोस् भारतको चाहिँ परराष्ट्र मन्त्री नलागोस् भने फेरि अचम्म के छ भने हिजो साढे अस्ति मात्रै भारतको सेनापति उनको नाम के अरे के नरवाणे उनले अस्ति मात्रै के भनेको चाइनाको बारे लिएर टिभीमै अब हाम्रो नेक्स्ट जुन चाइनासँग वार्ता हुँदैछ सिमानाको बारेमा त्यो हाम्रो निकै राम्रो हुनेवाला छ भने भनेको छ अब यो सुधी उसले चौधरीले गएर त चाइनासँग सम्बन्ध बिगार्नु खोज्यो किनभने माउन्ट एभरेस्टमा यो नाम चेन्ज गर्नु भन्दा चाइना पनि पऱ्यो नि चाइनाको नाम त चोमोलुङमा हो त्यो पनि त्यो आयो नि त भनेदेखि यसले कस्तो नचाहिने काम त्यसैले अहिले मलाई लाग्छ यसले खप्को खायो डेफिनेटली भारतको खप्को खायो नेपालको जनताले फेरि भारतको विरोध जान थाले जुन अहिले भारत चाहेको छैन त्यसैले यसले अहिले माफी मागेको मतलब त्यही हो नत्र भनेदेखि डाक्टरले भन्नुभयो कि यसको जागिरै पनि चट हुन सक्छ हैन निकाल्दिन सक्छ उसको पदबाट यसको जागिर पनि अब टेलिभिजनको अहिले सम्पादक रहेछ उ गल्ती गर्यो ठुलो यसले त यसको जागिर जान सक्छ मैले जति विचार गरेँ भारतले अहिले नेपालसँग राम्रो सम्बन्ध गर्न खोजेको छ नेपालले भारतसँग राम्रो सम्बन्ध गर्न खोजेको छ बल्ल अलिकति सम्बन्ध सुधार हुन आँटेको थियो जीटीभीले पनि आयो कमसेकम आयो बीजेपीले पठाएको होस् गभर्मेन्ट अफ इन्डियाले पठाएको हो आइकन सुधार होस् भनेर पठाएको छ बिगारोस् भनेर पठाएको छैन भारत गभर्मेन्टले पनि त यस्तो अवस्थामा त्यही व्यक्तिले गएर यो गरेर सम्बन्ध बिगार्न खोज्छ भनेदेखि त भारतीय सरकारले यसलाई राम्रो लिँदैन बीजेपीले खास गरेर जी त बीजेपीको हो समर्थक हो उसले पनि राम्रो चाहिँ लिँदैन भारत बीजेपी राम्रो लिँदैन अस्ति मात्रै बीजेपीको त्यत्रो नेता आउनु भएको छ भनेदेखि बीजेपी त सुधार गर्न खोजेको छ सम्बन्ध यसले त बिगार्न खोज्यो उसले यसले खप खान्छ अब डाक्टर साहब किन ऊ त्यहाँ गयो होला त एक किसिमले खालि एउटा पटमूर्ख भएर या म केपी ओलीको अन्तर्वार्ता लिएँ अब म जे गरे पनि हुन्छ भनेर मात्र गयो होला कि त्यहाँ केही इन्टेन्सन पनि नै छ हुनसक्छ हेर्नुहोस् हामी तपाईँ चाहिँ नि फाइदा लिन खोज्छौँ जेमा पनि हाम्रो बानी त्यस्तै छ इन्डियन होस् कि नेपाली होस् हामीको सबै त्यही छ ओलीसँग भेटघाट भयो अब उसले चाहिँ माउन्ट एभरेस्ट हमको देखने का इच्छा है अब ओलीसँग अन्तर्वार्ता ओलीले भन्यो होला देखिए प्रधानमन्त्री हमें एक बार एभरेस्ट देखना है भनेपछि अब प्रधानमन्त्री नेचुरली अब प्रधानमन्त्री सबै त चाहिँ गेस्ट हो अहिले प्रधानमन्त्रीको लागि त उनी गेस्ट पनि हो उनले उपकार पनि गरिरहेको छन् आइदिएको छन् होइन सो प्रधानमन्त्री यसलाई पठाइदियो न वा जान मन चाहिँ हेलिकप्टर फलानु हेलिकप्टर मिलाएर पठाइदियो न आर्मीलाई भनिदियो न पठाइदियो भनेर अब सहज रूपमा प्रधानमन्त्री भने अब यसले पनि इन्डिया गएर भन्न पाउने कि म त स्पेसल हेलिकप्टरमा चाहिँ नि माउन्ट एभरेस्ट हेरेर आएँ भन्ने यो फुर्तीको कुरा त हो नि फाइदा उठाउने तपाईँ पनि फाइदा उठाउँछु म पनि फाइदा उठाउँछु मैले मोदीजी कहाँ गएर मोदीसँग कुनै इन्टरभ्यू गरेँ भने या मैले मोदीसँग राम्रो सम्बन्ध गरेर एक 1-to-1 भेट गर्न पाएँ भने मोदी जी पक्कै सोच्ने आपको क्या चाहिए अब यहाँ त हाम्रो प्रधानमन्त्रीहरू नै पहिले गएर चाहिँ हमको त एम्स में एमडी का सीट चाहिए मेडिकल सीट चाहिए इन्जिनियरिङ सीट भनेकै हुन् पहिले पनि हाम्रो प्रधानमन्त्रीहरू पनि गएर त्यहाँ भनेका छन् भने यो त फाइदा उठाउने कुरा हो यसले के माग्यो होला भनेदेखि मलाई एभरेस्टको चाहिँ टुरमा लगाइदियो भनेर भनिदियो होला त्यो प्रधानमन्त्री भन्नुभयो लगाइदियो के ठुलो कुरा के छ प्रधानमन्त्रीको लागि यहाँबाट सगरमाथा हेर्छु भनेर गयो त्यहाँ गएर उपद्रव गरेर फर्कियो हेऱ्यो उसको परिवारलाई भन्नु पायो अरे देखिए हम तो दौतरियाले भन्नु पायो अरे हम तो स्पेशल हेलीकॉप्टर में नेपाल का प्राइम मिनिस्टर के आदेश पर ऑर्डर पर हम गए हैं सब देख कर आए हैं तर जान त गयो यदि फुरुङ्ग पर्दो कि ब्याक बोलिदिइहाल्यो त अब उसकै चाहिँ पद मेरो विचारमा खतरामा छ त्यहाँ गएर चाहिँ उपद्रव मचायो होइन डाक्टर होइन बिना अनुमति बिना अनुमति भने नेपालीको टर्म भने उत्ताउलो भयो किनभने अब के देख्यो प्रधानमन्त्री त्यत्रो महत्त्व दिनुभयो अब त्यहाँ प्रधानमन्त्रीको वरिपरिका सबै मान्छेले अरे आइया कति गऱ्यो भने तपाईँ पनि प्रधानमन्त्री जाँदाखेरि त उहाँको वरिपरिका चाहिँ त्यो स्टाफहरूले त कति खातिर गर्छ नि त त्यही नै हो यसलाई पनि गरेँ अब यो मान्छे आएको त त्यति खातिर पाएकै थिएन उहाँलाई कहिले पनि अब हेलिकप्टर प्रधानमन्त्री जाउँ त यसलाई पुऱ्याइदियो भने भनेका छन् गए म त के नभए भने चाहिँ नि गयो ट्याक उत्ताउलोमा बोलिदिइहाल्यो
तर यसले खप्की अवश्य खाएको छ, नत्र भने माफी माग्ने थिएन। यसको जागिरै धरापमा पर्ने कुराहरू पक्का पक्की। मलाई जति मैले चाहिँ बिजेपीलाई बुझेको छु, मैले जति उनको चाहिँ नि नेपालप्रतिको जुन उनको आस्था बुझेको छु, जस्तो कि सरकार तहमा झगडा परे पनि बिजेपीको माथिल्लो तहमा चाहिँ नेपाल त उनको लागि त्यो तीर्थभूमि हो। पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर धाम, लुम्बिनी, यिनका त यो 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 उनीको बराह क्षेत्र, उनको लागि त पुण्यभूमि हो। यो उनको लागि त्यो यो तपभूमि नै हो, तीर्थस्थल हो। नेपालसँग उनी खराब सम्बन्ध चाहँदैन उनीहरू, कहिले पनि सरकारमा टक्राउनु भिन्दै कुरा हो। तर पार्टी बिजेपी हिन्दुत्व र नेपालको हाम्रो चाहिँ सनातन धर्मको भूमि, बुद्ध धर्मको भूमिमा उनको कहिले पनि खराब नजर हुँदैन। तर पठाए बिजेपीको आफ्नै नेता पनि यहाँ पठाए, सरकार त आए, परराष्ट्र सचिव पनि आए, आर्मीको चिफ पनि आए, रका पनि आए, त्यो सरकारी तौरमा। तर बिजेपीले आफ्नै मान्छे यहाँ पठाएको छ, चौथलिया भन्ने नेतालाई होइन पठाएको छ भनेदेखि बिजेपीले कति महत्त्व दियो। बिजेपीले त्यसपछि आफ्नै जिटिभीलाई पनि पठाएन। यति गरेपछि बिजेपीले नेपालसँग सम्बन्ध राख्न खोज्यो, किनभने बिजेपीले यो हाम्रो सनातन भूमि, यो बुद्ध भूमिलाई सँग राम्रो तीर्थभूमिमा सम्बन्ध राख्न खोज्यो। प्रचण्डले हिजो बोले नि त डाक्टर साहब, यो सब नाटक हो, जिटिभीसँगको अन्तर्वार्ता पनि नाटक हो, नाटकै हो भनेर त्यसलाई चाहिँ अलिकति स्ट्रेस दिएर बोले हिजो प्रचण्ड। नाटक हो अरे यो प्रचण्डले यो भन्न गल्ती गरे। प्रचण्डले नाटक भन्नु हुँदैन थियो, काम नगरे, त्यो त अर्थै भएन नि हो। तर यो जिटिभीले नाम फेर्ने रे भनेको ओलीकै संलग्नतामा यी चिज भइरहेछ भन्ने उहाँले परोक्ष आरोप त्यो लगाउनु भयो प्रचण्डले। बोल्दा उनले के उनको सायद बुद्धिमा के आएन भनेदेखि उनले नाटक भन्नु छ यो सबै स्वार्थ हो भन्नु पर्थ्यो, त्यो करेक्ट हुन्थ्यो। उनले त्यहाँ नाटक भन्दाखेरि अर्थै भएन नि, नाटक त के पनि नाटक। तिमीले त्यहाँ मञ्चमा प्रचण्डजीले त्यहाँ मञ्चमा बोलेपछि नाटकै त छ नि, फरक के छ र भन्न सक्नुपर्छ। के भने यो ओलीले जे गरे प्योर निजी स्वार्थको लागि गरे भनेदेखि त्यो ठ्याम्मै चाहिँ त्यो तीर टार्गेटमा लाग्थ्यो। अब नाटक भनेदेखि अर्थै छैन। अहिले हेर्नु न डाक्टर, दुई पक्षको भाषणबाजीहरू हेर्दाखेरि यस्ता शब्दहरू प्रयोग गर्छन्, यस्ता भाषाहरू प्रयोग गर्छन् कि अहिले छुटेको मान्छेलाई आश्चर्य लागिरहेको छैन कि हिजो यस्ता मान्छेहरू सँगै कसरी बसेर रहेछन् भन्नेमा आश्चर्य मानिरहेछन् क्या डाक्टर साहब अहिले। त त्यो जो मान्छे अहिले आश्चर्य मानिरहेछन् ती सबैको चाहिँ म भन्छु तिनीहरूको दिमाग ठिक हो। किन मैले त पहिल्यै भनिरहेको छु, मैले त पहिले दिन वानदेखि भनिरहेको छु, हुनै नसक्ने कुरा भएको छ। यिनीमा कहिले एक हुनेछ म भनिरहेको छु, अरू सबै भयो भयो गजब भयो, यिनीहरू त बेबारी नै भयो भन्थे। म आखिरमा मै ठिक रहेछु नि त। यस्तो तल्लो स्तरको घटिया शब्द छ, यस्तो त हिजो पनि प्रचण्डले पनि जुन बोलेका छन्, माधव नेपाली जुन बोलेका छन्, ओलीले जे बोलिरहेका छन्, ज्यादै तल्लो स्तरको छ। यो त नेताले बोल्ने कुरै होइन भयो, नेताले त त्यसरी चाहिँ बोल्दैन भयो। अहिले भनौँ आज मोदीले पनि राहुल गान्धीको खिलाफ त्यसरी बोल्दैन। ममता ब्यानर्जीले यति बङ्गालकी यति खराब छ मोदीको बारेमा बोल्छन्, तर मोदीले कहिले पनि जवाफ दिन्न। प्रचण्डले हिजो प्रश्न गर्नुभयो के तपाईँले भारतले भनेर संसद विघटन गर्नुभएको हो, यो प्रश्न गर्छु भनेर भनेका छन् प्रचण्डले। के हो यो कुरा चाहिँ? ठिकै हो, कहिले काहीँ भारत संलग्न छ डाक्टर साहब संसद विघटनमा भारत केही सम्बन्धै छैन। प्रचण्ड तपाईँकै कारणले संसद विघटन भएको छ, यदि म तपाईँलाई बताइदिन्छु। यो मान्छेले बुझुन् राम्रोसँग। अहिले प्रचण्डजीले आफ्नो चाहिँ आफ्नो आउने दोष चाहिँ नि जुन आउनेवाला छ, इलेक्सनमा जाँदैखेर दोष त प्रचण्डलाई आउँछ, अहिले आइपुगिसकेको छ। प्रचण्डले त्यो सिग्नेचर क्याम्पेन नगरे भए उसले चाहिँ तिमीलाई अब हटाउँछु भने चाहिँ म अविश्वासको प्रस्ताव लान्छु भनेर जुन त्यो सङ्केत दिए, त्यो डरले उसले यो अध्यादेशमै त्यही डरले ल्याएका थिए र राष्ट्र यो संसद विघटन गरे त्यतिको लागि हो, नत्र भनेदेखि उसले गर्नेवाला थिएन। त्यसलाई प्रचण्डले भारतलाई देखाउनै पर्दैन, उनी नै हुने यसमा। प्रचण्डले त्यो त्यति नगरे भएदेखि त्यो सिग्नेचर क्याम्पेन जो ओलीको प्रत्यारोपको चाहिँ पत्रमा ओलीले भन्यो नि, तिमीले ब्ल्याङ्क पेपरमा मान्छेलाई सही गरायो संसदलाई भन्यो, यो पछि हामीले के को लागि प्रयोग गऱ्यौँ भने के बहाना बनाएर तिमीले गरायो भनेर ओलीले नै भनेको छ नि। भनेपछि ओलीलाई राम्रो थाहा भइसक्यो कि प्रचण्डले गरेका, नत्र भने एकै दिनभित्र 90 जनाको सिग्नेचर आउनु सक्दैन। भनेको अहिलेको यो अवस्था आउनुमा ठिक छ, परिणाममा केपी ओलीले गल्ती गरेकी हुन् मानौँ, तर यहाँसम्म पुर्याएको चाहिँ प्रचण्डले लाग्छ। ओलीले अहिले विघटन गर्दैन थिए, त्यो अविश्वासको प्रस्ताव चाहिँ प्रचण्डले ल्याउने चाहिँ टाइम प्रचण्ड र माधव नेपालले भनेको संसद विघटनको कारण प्रचण्ड हुन्। त्यसो भए अहिले आउँदाखेरि प्रचण्डले र माधव नेपालको खेमाले सिग्नेचर क्याम्पेन गरेर अविश्वासको प्रस्ताव ल्याउने कुरा नगरेको भए त्यो सङ्केत ओलीले नपाएको भए संसद विघटन हुँदैछ कि मेरो थियरी के छ भने यो संसद विघटन हुनुमा ओलीले तर्सेर विघटन गरेको, किनभने
ल्याउने बित्तिकै अविश्वासको प्रस्ताव पास हुन्थ्यो, हुने बित्तिकै उनी मात्रै होइन राष्ट्रपति पनि जान्थिन्। यो दुइटै कुरा हुन्थ्यो र ओलीले त्यो कुरा दुइटै हुन दिने छैन। आफ्नो पनि बस्थे, राष्ट्रपतिलाई बचाउँथे, उनको त्यो। त्यसै उनले पहिले अध्यादेश ल्याएर बस्न खोजे, भएन, संसद भङ्ग गरे। यो सबै यताबाट चाहिँ त्यति सिग्नेचर क्याम्पेन नगरा भए यो संसद विघटन हुँदैन थियो। किन भारतलाई दोष दिने? भारत भन्यो यसमा त प्रचण्डलाई थाहा रहेछ कि चाहिँ भारतले जे पनि गर्न सक्छ भने थाहा रहेछ नि त। आखिर राउन्ड टेबलमा गिरिजासँग बस्छ भारतमा, यिनलाई भारतले मिलाइदिया हुन्। सो उनलाई थाहा छ कि, तर यो भन्दैमा भारतले सकारात्मक कुरा गरेको थियो। अब यहाँ नकारात्मक कुरा हिजोको उनको सम्बोधनलाई अब डाक्टर साहबले सबै सुन्नुभयो कि सुन्नु भएन, तर गहिरेर भन्दाखेरि उहाँले चाहिँ 3-4 ठाउँमा भारतलाई इङ्गित गर्नुभएको छ कि भारतले भनेर संसद विघटन गर्ने हो। अब त्यही अब टिमको अन्तर्वार्ताको कुरालाई जोड्नु भएको छ र जसरी खुल्ला विदेशीको गोटी भनेर तपाईँले काम गर्नुभएको छ, नाङ्गो आँखा अगाडि छ नि सबै कुराहरू भन्नुपर्छ र भन्नुभएको छ। भनेको भारतलाई मुस्न खोजिरहनु भएको छ प्रचण्डले। अचम्म हाम्रो परिस्थिति अचम्म भएको छ कि एकातिर परराष्ट्र नीतिबाट हेऱ्यो भनेदेखि चाइनाले ओलीलाई समर्थन दिइराखेको छ। प्रेसिडेन्ट जीलेसम्म पनि यहाँ फोन गरेको थियो हाम्रो राष्ट्रपतिलाई। एम्बेसडर घुमाइ छन्, जति आएका छन् ओलीलाई बचाउन र त्यो कम्युनिस्ट पार्टीले नफुट्नलाई गरिरहेका थिए, हो कि नि त। सो यतापट्टि देखिन्छ कि चाइनाको समर्थन ओलीलाई छ। प्रचण्डहरूलाई चाहिँ खालि मिलाउनलाई मात्रै आएका थिए। अब अर्कोतिर प्रचण्ड त भारत पनि गएका थिए। अब प्रचण्ड भारत गए, उनले अवश्य पनि के सोचेको थियो भने कि म भारतको नेताहरूसँग केही न केही कुरा गर्न पाउँछु, मेरो फेभरमा पनि भारतलाई लिनु परेको थियो होला। तर भारतले के देख्यो होला भनेदेखि यो दुईटामा चाहिँ नि विश्वास कसलाई गर्ने, कोही पनि गर्न लागेको छ। ओली टोटल चाइना परस्त, प्रचण्ड माने प्रचण्ड चाहिँ नि कतै जुन बेला पनि कहिले उसलाई गोटी खेलाउनु खोज्छ, कहिले उता उसलाई गोटी खेलाउनु छ भने प्रचण्डमा विश्वास भएन उनलाई। त्यसैले अहिले प्रचण्ड रिसले पनि त्यो बोलेका हुन् भारतको अगेन्स्टमा। तर अन द अदर ह्यान्ड उनले यो पनि गर्न खोजेको थियो नि अब भारतले उनलाई समर्थन दिएन, उनी पनि अब म एन्टी भारत भने म फेरि प्रो चाइना हो कि भनेर चाहिँ चाइनातिर उनले चाहिँ इसारा पनि गरेर हुनसक्छ। यहाँ गाली गरेर भारतलाई गाली गरेर चाइनातिर इसारा गरेर पनि हुनसक्छ। जस्तो डाक्टर साहब इन्डिया गएर फर्किए प्रचण्ड र फर्किए लगत्तै उनले भारतलाई लक्षित गरेर जसरी अभिव्यक्तिहरू दिए यसको केही अर्थ छ? त्यसमा मलाई के लाग्छ भने मैले पहिले भने मलाई पनि कसै सोधेका थिए, पहिले मैले भनेको थिएँ कि यति ठुलो नेता एक्स प्राइम मिनिस्टर जाँदाखेरि अवश्य पनि त्यहाँ कुनै ठुलै नेताहरूले भेट्छन् या मैले कुराकानी हुन्छ भनिरहेको थिएँ। तर यसो बुझ्दाखेरि सायद त्यो भएन। सायद किन भएन होला भनेदेखि आखिर यो कम्युनिस्ट पार्टी प्रचण्ड मात्र नभनौँ, ओली मात्र नभनौँ, समस्त प्रचण्ड कम्युनिस्ट पार्टी त टोटल आफ्नो त चाइना त गइसक्यो। नेपालमा यति वर्ष भएको भारतको प्रभुत्व त यिनले गर्दाखेरि त उल्टो दिशामा गइसके इन्डियाको लागि त। त्यसैले सायद उनले त्यहाँ विश्वास भएन प्रचण्डसँग कुरा गरेर केही फाइदा होला भने उनले देखेनन्, उनको प्रभाव पार्न सक्छु भने उनले सायद देखेनन्। अब उनलाई थाहा छ कि प्रचण्डलाई कति उनको जरुरी थियो अहिले भनेको, त्यो त उनलाई थाहा छैन। प्रचण्डलाई अहिले इन्डियाको जरुरी थियो ओलीको अगेन्स्टमा जानलाई, तर इन्डियाले भनिरहेको थियो यो त यति यिनीहरू चाइनासँग मिले भनेको इन्डियाले प्रचण्डको विश्वास गर्नु छोड्यो। त्यसमै मेरो सायद होला पहिले पनि प्रचण्डसित थिएन। इन्डियाले मिलाइदिए त गिरिजाप्रसाद कोइराला, काङ्ग्रेस पार्टीहरू, अरू पार्टीहरू र माओवादी नेपालमा धेरै खालि जनयुद्धदेखि नै एक खालको आरोप त लागिरहेछ नि त इन्डियामै बसेर गरेको यसो गर्ने इन्डिया परस्त प्रचण्ड र बाबुरामलाई लाग्ने सार्वजनिक सदाबार आरोप व्रत लागेको थियो। प्रचण्ड पनि उहीँबाट गएको इन्फ्लुएन्स भएको भन्थे, तर पछि गएर प्रचण्ड ग्रुपहरू यो कम्युनिस्ट पार्टी आजको टोटल चाइना परस्त भयो। सो इन्डियाले त लाग्यो होला यति गऱ्यौँ हामीलाई यिनको लागि, यति गऱ्यौँ यिनलाई मेन स्ट्रिममा ल्याइदियौँ, इलेक्सन गए त्यसपछि प्रधानमन्त्री भए, यति गर्दाखेरि पनि यहाँनिर यस्तो चाइना परस्त भइदिए हामीलाई मुक्का हानेर भनेदेखि अब यिनको के विश्वास भयो। सायद त्यो प्रचण्डलाई सायद कसै भेटेनन्, नभेटेर के सङ्केत गऱ्यो भनेदेखि तिमीहरूमाथि हामीलाई विश्वास छैन भनेर त्यो दिए र तिमीले हामीलाई किन हेल्प गर्ने, तिमीले त हामीलाई नि मुक्का दिइरहेको छौ। तिम्रो कम्युनिस्ट पार्टीले त अहिले हामीलाई यतिसम्म दुःख दिइसक्यो किनभने चाइना त पनि तिमीहरू टोटल झड्क्यो। तिमीहरू चाइनाको प्रशिक्षण 40 जना ल्याएर तिमीहरू प्रशिक्षण गर्ने, तिमीहरू कम्युनिस्ट पार्टीको लागि चाहिँ चाइना हामफाल्दै चाहिँ नि त्यता नेताहरू आउने, तिमीहरूको कम्युनिस्ट पार्टीलाई प्रेसिडेन्ट जीले फोन गर्ने, तिमीहरू त टोटल चाइनिज प्रयास भइसक्यो। जबकि हामीले तिमीलाई यति गरेर तिमीलाई चाहिँ ल्याइदिएको थियो मेन स्ट्रिममा, त तिमीले हामीलाई त गुण त हामीले देखेनछौ। अब हामी तिमीलाई किन गर्यो भने सायद इन्डियाको त्यता पनि
त्यो सङ्केत प्रचण्ड जे आशाले इन्डिया गएको थिए भलै श्रीमतीको उपचारको एउटा माध्यम त त्यो छँदै थियो, त्यो गर्न पनि पर्यो र त्यो सँगसँगै उनी जे अपेक्षा लिएर सायद गएका थिए त्यो पुरा भएन। प्रचण्डको यसपटक खालि हात फर्किए प्रचण्ड। मेरो अपेक्षा त्यही नै थियो। मेरो पनि के भने त्यहाँ गएपछि प्रचण्डलाई पक्कै पनि भेट्छन्, इज्जतै कदरै सङ्घर्ष भए सायद त्यहाँ इज्जत पनि पाएनन्, कदर पनि पाएनन्, भेटघाट त कुरै भएन। किनभने यही सबै कुरा चाहिँ तिमीलाई यति गऱ्यौँ, तिमीले हाम्रो गुण पनि देखेनौ र तिमी सोझै गएर हामीलाई दखल, हामीलाई नि थप्पड मानेर चाहिन तिमी ढल्क्यौ, अब तिमीलाई हामी साथ किन दिएन भन्ने पर्यो। यति त्यहाँबाट ग्रिन सिग्नल लिएर आएको भए त यो ढङ्गको अभिव्यक्ति सायद दिनु भारतका विरुद्ध प्रचण्डले दिँदैन थियो होला। प्रश्न गरेको इन्डियालाई सोधेर इन्डियाले भनेर गरेको हो संसद विघटन भनेर एउटा जिम्मेवार राजनीतिक दलको व्यक्तिले बोल्नु भनेको यसको त ठुलो अर्थ होला नि डाक्टर साहब होइन? एक्स प्राइम मिनिस्टर, दुईचोटि प्राइम मिनिस्टर, त उनले त्यसमा के भने तुरन्त के भनेको भने तर फेरि यो चाहिँ मैले भारतको विरोध गरेर होइन है पनि भनेको छ। त्यो भने ओलीले हानेर चाहिँ नि के भने तर यो है मैले भारतलाई भने होइन नि यो झस्के पनि त्यहाँनिर भने त्यहाँ झस्के किन बोले प्रचण्डको के पनि जे पनि बोलिदिने, प्याक्क बोलिदिइहाल्ने। बोलेपछि अब समस्या भारतलाई त्यसरी सोझै भारतलाई नै अब के भने मतलब भारतले संसद भङ्ग गरेर भएको भयो नि त, ओलीको मार्फत तिमीलाई भङ्ग गर्यो, ओलीले गर्नु भारतको इसारा भने त भारतले भङ्ग गरेर भने उसले गरिदियो, त्यस्तो पनि लान्छा लाउनु। उहाँले भन्नुभएको छ त मध्यरातमा कोसँग एक्लै भेट्नुभयो सबै ठ्याक्कै त भन्नु परेन नि त, तर उहाँले इसाराले त सबै भारतले नै गरेको हो भन्ने गरी हो प्रचण्ड प्रस्तुत भए। अनि त्यस्तो भन्ने व्यक्ति जस्तो मनमा त्यस्तो भनेदेखि भारतले उसलाई किन कदर गर्छ, किन इज्जत गर्छ, किन चाहिँ उसलाई भेटघाट गर्छ भने त त्यसैले भारतले उसलाई सङ्केत त्यही सङ्केत दिएछ। मलाई चाहिँ त्यो आशा थिएन। मैले त भनिरहेको थिएँ भारतमा भेटघाट हुन्छ, राम्रै कुराकानी पनि हुन्छ, नेपालमा कसरी स्थिरता ल्याउने कुरा पनि होला र अलिकति भारतसँग मेलमिलाप पनि होला। ज्यादै बढ्दा भारत एन्टी भयो यो कम्युनिस्ट पार्टी भनिरहेको थिएँ मैले, र त्यो सबै भएन। भारत पनि चिडियो, यसपालि भारत नेपालसँग धेरै चिडिएको छ, यति बढ्दा चिडियो कहिले पनि चिडिएको थिएन। र त्यो चिडिनुमा चाहिँ नि अहिले भारतले चित्त दुखाएको छ हामीसँग। अहिले नेपालीहरू चाहिँ भारत राम्रो सम्बन्ध होस् भने आइसक्यो, त्यो स्थितिमा आइसक्यो। ओलीको त्यो इलेक्सन टाइमको चाहिँ एन्टी भारत अब इन्डिया अब नेपालले बुझिसके त्यो राष्ट्रवाद त खालि इलेक्सन लागि मात्रै थियो, त्यो बुझिसके। तर अहिले हामी अब चाहिँ नि नेपालीहरू चाहिँ नि अब बाबा राम्रो सम्बन्ध होस्, भारतसँग सम्बन्ध बिग्रियो भने हाम्रो खराब हुन्छ भने परिसकेको छ। तर कम्युनिस्ट पार्टी जुन शीर्षस्थ नेताहरूले चाहिँ नि त्यो कुरा अझ पनि बुझेको छैनन्। उनीहरू अझै पनि आफ्नो फाइदा भएन भनेदेखि भारतलाई चिडाइहाल्नु, फेरि हामी त चाइनातिर नि ढल्किने हो भने त्यो परेछ। इन्डियाले पनि त्यो कुरा बुझ्यो र इन्डियाले चित्त दुखायो, किनभने सधैँ तिमीलाई हेल्प गर्ने हामीहरू, आज तिमीले फेरि हामीले गुणै पनि नदेखिने भने त्यो परिसक्यो। जस्तै हिजो उनले सम्बोधन क्रममा जोकर पनि भनिदिए प्रधानमन्त्रीलाई, के हो डाक्टर साहब यो जोकरै हुन् केपी ओली? यो त अति बढ्छ, यो त नि यो हाम्रो यी नेताहरूको भाङ खाएर नाच्ने जोकर शब्द यही प्रयोग गरेका छन्। भाङ खाएर नाचेको जस्तो लाग्छ मलाई। त के लाग्यो मलाई के लाग्यो भनेदेखि यति उच्च कोटीमा पुगेका नेताहरू हामीले तिनलाई नेता भन्नुपर्छ। आज हामीलाई लाज लाग्छ, हाम्रो शिर नुर्यो, किनभने त्यो स्तरमा पुगे दुईचोटि प्रधानमन्त्री भएका मान्छेले त्यस्तो बोली बोल्दैन, कहिले पनि बोल्दैन, संसारमा कोही पनि त्यसरी बोल्दैन। त्यो स्तरमा पुगेको मान्छेको विचार धेरै उच्च कोटीको हुन्छ। गाली गरे पनि मिठो शब्दमा गाली गर्छन्, जस्तो अटल बिहारी वाजपेयीले गर्नुहुन्थ्यो, अहिले मोदीले नि जस्तै गर्छन्। तर यो त तल्लो घटिया चाहिने के यो भन्नु, यो चाहिँ यो तल्लो चाहिँ स्तरका मान्छेले यो चाहिँ नि प्रचण्डलाई त सुहाउँदै सुहाएन। तर हामी नेपालीले यस्ता नेताहरूलाई भोट दिएछौँ, यस्ता नेता पछि आज यस्ता नेतालाई महान भनेका थियौँ भन्दाखेरि आज मेरो त शिर त झुकेको छ। अहिलेका माथिल्लो तहका नेताको रवैया देखेर यस्तो घटिया शब्दमा ताली बजाए, तलबाट अरू बसेर खचाखच हल्थ्यो, बुड्र ताली बजाए। प्रचण्डले कुम हल्लाउँदै ठुलो ठुलो स्वरमा भन्नुभयो कि केपी ओली भाङ खाएर नाच्ने जोकर हो भनेर, त्यस्तो ताली बजाए। त्यो प्रचण्डजीको कस्तो आफ्नो स्तर घटाउनु प्रचण्डले भनेदेखि यो त ज्यादै घटिया स्तर भयो प्रचण्डजीको। प्रचण्डजीले म सल्लाह दिन्छु, प्रचण्डजी तपाईँ नेपालको प्रधानमन्त्री भए तपाईँको काम तपाईँले गर्दाखेरि हाम्रो पनि शिर ननिउरियोस्। घटिया नै हो, घटिया शब्द हो त्यो त। घटिया त्यो लेभलको स्टेट्सम्यानले, त्यो लेभलको राजनीतिज्ञले, प्रधानमन्त्री दुईचोटि भएको मान्छेले त्यस्तो किसिमको गाली गलौज त्यस्ता शब्द युज गर्न हुँदैन। त्यो त नेसन राष्ट्रको लागि पनि त्यो चाहिँ एउटा बेइज्जतको कुरा हो, बेइज्जतको कुरा हो। यो त एउटा जडाले गर्ने जस्तो कुरा भएन लाग्छ एक किसिमले हेर्दाखेरि। भाङ खाएर नाच्ने जोकरले के अब प्रधानमन्त्री माथि लगाएका केपी ओलीको पनि कमता छैन फेरि मैले माने। तर केपी ओली अहिले प्रधानमन्त्री छन् बाबा, प्रधानमन्त्री हुन्। प्रधानमन्त्री त तपाईँको प्रचण्डको पनि प्रधानमन्त्री हो,
उनले पनि अग्री गरे हो नि त प्रधानमन्त्री बनाउनलाई। उनी पनि त संसदमा थिए नि त, सर्वसम्मत प्रधानमन्त्री बनाउँदा प्रचण्ड पनि छन्। त उनले आफैले चुनेको प्रधानमन्त्रीलाई, आफैले छानेको प्रधानमन्त्री र यत्रो राष्ट्रले छानेको प्रधानमन्त्रीलाई आज यसरी गाली गर्नु के सुहाउँछ कसैलाई? उनले पनि त प्रधानमन्त्री, त्यही प्रधानमन्त्री चुन्या हुन् नि त उनले त्यो सुहाउँछ आज भन्न? म त्यो कुरा चाहिँ कम्युनिस्ट पार्टीभित्र झगडा गरेर आपसमा गएर न्यारी गुरु गरेर कोठा बन्द कोठामा गएर, तर यसरी बाहिर बोल्ने कुरा हो यो? तिमीले त हो प्रचण्डको बानी छ, इन्डिया गएर चाहिँ हामी 2.5 वर्षको प्रधानमन्त्री भनेकै हुन्। त्यो प्रचण्डको त त्यो त कमसेकम त्यति खराब थिएन, राम्रो थिएन, त्यो राष्ट्रवादी पनि थिएन, तर राम्रो त्यहाँदेखि खराब गलोज छैन, गाली गलोज थिएन। अब यो के बोल्यो प्रचण्डले, के बोल्यो? यसरी बोल्दाखेरि त तिमीले आफ्नै देशको प्रधानमन्त्रीलाई बाहिर मुलुकले मान्छे हेर्दाखेरि तिमीले तिमीले झार्न खोज्यो प्रधानमन्त्री? तिमी पनि त प्रधानमन्त्री बन्या हो बाबा, तिमीले प्रधानमन्त्रीको पदको गौरव त राख्नु पर्थ्यो। ओली छोड, ओलीको सर त्यहाँ पोली होला, ओलीको सर त्यहाँ बोली होला, तर तिमीले प्रधानमन्त्रीको पदको विचार गरिदेऊ। के गरे तिमीले यो भने? प्रचण्डले त अब नेपाली जनताले यो त क्वेसन जति ताली त्यहाँ खाए पनि त्यो ताली खाँदा उनकै सबै आफ्नो समर्थन, जो ताली खाए आज गाली खाए नि त फेरि यसरी होइन होइन। अलिकति बुझ्ने मान्छेले जो चाहिँ न्युट्रल छ नि, जसले ओलीको पनि हेर्दैछ, प्रचण्डको हेर्छ, देउवाको हेर्छ, हामी त सबैको हेर्दैछौँ, हामी त न्युट्रल मान्छे हौँ। म त नागरिक समाज भनेर चाहिँ नि म चाहिँ कुनै इलेक्सन लडेको मान्छे होइन, म कुनै पार्टीको सदस्य त होइन, म कुनै पार्टीबाट चाहिँ म पार्लिमेन्ट इलेक्सन लडेको होइन, म त निष्पक्ष छु हेर्नुहोस्। त्यो मैले त भन्न पाउँछु। र फेरि मैले एक जमानमा प्रचण्डलाई कति तारिफ गरेको मान्छे हो, त्यो कति तारिफ गर्यो, संसारमा नभएको अद्वितीय व्यक्ति हो यो भनेको थिएँ। चे गुएभारालाई पनि जितेको मान्छे मैले भनेको छु यो कुरा। आज त्यही व्यक्ति कुन स्तरमा झऱ्यो भन्नुहोस् त मलाई? अनि हाम्रो शिर ननिहुरियोस् त? मलाई मान्छेले बेकुफ सुन्दरमणि भन्दैन त, मलाई भन्छन् किनभने त्यस्तो मान्छेले तिमीले तारिफ गरेको थियो भन्दाखेरि म के जवाफ दिने? म यही मात्रै भन्न सक्छु त्यो बेलामा त्यो थियो, अब गिर्यो त म के गरौँ? त मेरो समस्या होइन, उसको समस्या हो नि। तर मान्छेमा भन्न सक्छ, तिमीले त्यति पनि विचार गर्न सक्छौ, तिमीले डक्टर मान्छे हो, पढाइ लेखा बुद्धिजीवी हो, बुझ्न सकेनौ चाहिँ प्रचण्डको कस्तो बानी होला, त्यो मैले बुझ्न सकिनँ, त्यो मेरो कमजोरी होला, आइएम सरी अबाउट द्याट। तर मैले त गल्ती गरेँ, मैले जुन तारिफ गरेँ, जुन प्रचण्डलाई काम मैले मेरो निजी सुन्दरमणिले जुन पुऱ्याएको, मैले आफूलाई उहाँलाई पुऱ्याएको थिएँ, यो अहिलेको यो गतिविधि, यो झुटमाथि झुट, जनतालाई हामी मिलेका छौँ, हामी एक हौँ, हामी कहिले फुट्दैनौँ, हामी कहिले हुँदैन, त्यो भनेको सबै झुट रहेछ, भयङ्कर झुट रहेछ। भित्र यत्रो कलुषित मन रहेछ, दुईको, ओलीको पनि यिनको पनि यत्रो कलुषित मन रहेछ। त्यो कलुषित मन अहिले वाक्क निकाल्दैछ नि, त्यही भमिट गरिरहेछन्, त्यही भमिट गरिरहेछ अहिले। भनेदेखि कति बिग्रेछ यिनी, कस्तो नचाहिने कुरा खाएका रहेछन् यिनीहरूले, कति चाहिँ गनाउने सिनोहरू खाएका रहेछन् यिनीहरूले। त्यो बारे बुझ्नुपर्छ नि। आज त्यही सिनो उनीहरू मुखबाट निकाल्दैछन् र भन्दाखेरि नि हामी चाहिँ शुद्ध खसीको मासु खाएको भनेको थियो, खाएका रहेछन् त सिनो, बिल्कुल सिनो खाएका रहेछन्। आज सुन्दरमणि दीक्षित जस्तो मान्छेले हिजो तिमीलाई मैले राम्रो भनेकोमा पश्चाताप छ भन्नु, राम्रो मात्रै हो। मैले त संसारमा नभएको अद्वितीय व्यक्ति हो कम्युनिस्ट आन्दोलनमा, किन गएर वारफेयर गरेर जितेर आएर इलेक्सन लडेर प्रधानमन्त्री भएको भन्दाखेरि चे गुएभारा भन्दा पनि माथि आज संसारमा कम्युनिस्ट आन्दोलनमा चे गुएभारा भन्दा माथि भन्नु त ठुलो कुरा पो त। मैले त्यो भने त्यतिसम्मको उपमा पनि प्रचण्डलाई भनेको थिएँ, आज सम्झिँदा खत्तम। आफैलाई ग्लानी लाग्छ डाक्टर साहब? ग्लानी धेरै अर्थमा लाग्छ। पहिले त इलेक्सन 2 बजी राति गए चाहिँ नि आफू हार्ने थाहा पाउने बित्तिकै इलेक्सनमा मान्दिनँ भनेर ब्यालेट पेपर च्याते, पछि आफ्नो छोरीलाई गए चाहिँ नि भरतपुरमा चाहिँ नि ब्यालेट पेपर च्यातेर चाहिँ नि च्यात्न लाएर फेरि चाहिँ जिताए। उता आफ्नै बुहारीले चाहिँ नि मन्त्री बनाउँछन् भने, अनि त्यसपछि आए चाहिँ नि कम्युनिस्ट पार्टीभित्र एकदम झुटमाथि झुट, महाझुट गरेर जनतालाई गुमराहमा राखेर झुट बोले सबैले। माधव नेपाल, प्रचण्ड, ओडिसा, तर प्रचण्ड पनि त्यहाँ पऱ्यो नि त, मेरो नजरमा त्यो थिएन नि त, त्यो परे। अब अहिले आए चाहिँ नि यस्तो नजाने घटिया शब्दमा गाली गर्छन्, त्यस फेरि काम नगर्छ इन्डियासँग फेरि झगडा गर्न खोज्छन्, झगडा तुलाउनु खोज्छन्। यो के हो सबै? यो अहिले इन्डियाले नाम किन लिनु पर्थ्यो यो संसद विघटनको लागि भन्नुहोस् त मलाई? विशुद्ध रूपमा तिमीले क्याम्पेन नगरे भए, तिमीले सिग्नेचर क्याम्पेन नगरेर अविश्वासको प्रस्ताव ल्याउँछु है भनेर त्यो सङ्केत नदिए भए यो विघटन हुँदैन थियो पक्का पक्की। अच्छा, त्योभन्दा अगाडि पनि पृष्ठभूमि छ नि डाक्टर साहब, भ्रष्टाचारलाई संरक्षण गरेको, भ्रष्टाचार गरेको के त्यो आरोप पत्र, त्योभन्दा पछाडिमा घटनाक्रमहरू विकास भयो त। पहिला फायर त यिनले खोलेका छन् नि, हेर्नुहोस् त्यसमा छैन त्यत्रो भ्रष्टाचार भएको थियो ओलीबाट भनेदेखि, जुन हामीले पनि भनेका छौँ नि ओलीको सरकारबाट या ओलीबाट, त्यो प्रचण्डहरूले किन त्यो बेला बोलेन नि त?
आखिर त्यस्तो चाहिँ हाम्रो चाहिँ उसको हाम्रो के त्यो गौतम के अरे त्यो अब ओलीको के ओलीको घरमा बस्ने मान्छे कि बाँसकोटा काण्ड भयो, व्हाइट बडी काण्ड, यतिवटा काण्डहरू भए खोइ त प्रचण्ड किन बोल्ने त्यो बेलामा? हामी त एक छौँ, एक ढिका छौँ। व्हाइट बडी काण्ड कोही बोल्दैन, हामी एक ढिका छौँ। ललिता निवास काण्ड कोही बोल्दैन, हामी एक ढिका छौँ। ओम्नी काण्ड केही बोल्दैन, हामी एक ढिका छौँ। यति काण्ड कोही बोल्दैन, हामी। तिमीहरू कहाँ थियौ त त्यो बेलामा? प्रचण्ड, माधव नेपाल, तिमीहरू सबै त्यो बेलामा तिमी उसले चाहिँ राख चाहिँ किन पार्न सकेनौ? पब्लिकमा किन आएनौ तिमीहरू? यो त्यो बेलामा सबै ठिक छ, एकदम मिठो राम्रो। अहिले चाहिँ हामी यहाँ छौँ भनेर पोस्टर टाँसेर त्यही पनि यो सबै सिनो यिनीहरू खाइरहेका थिए। यो सबै भ्रष्टाचारका सिनो खाइरहेका थिए। त्यही भ्रष्टाचार सिनो निकालेर अहिले बन्द गर्दैछन्। बुझ्नुभयो? यो त्यही सिनो, त्यही भ्रष्टाचार, अनियमित, त्यसमै चाहिँ अपहरण काण्ड भयो। अपहरण काण्ड भयो पोलिटिक्समा। कोही बोले, प्रचण्ड बोले, माधव नेपाल बोले, कोही बोले। ओलीजीले भन्यो हामी गरे होइन भनिदिनु। जब चाहिँ प्रश्न थियो कि त्यहाँ गरेको प्रमाण देखिएको थियो भनेदेखि त्यो बेला चुप्प लाएर बस्ने, सबै ठिक छ भन्ने, ओली एकदम ठिक छ भने अहिले आएर चाहिँ यस्तो गाली गर्न पाइन्छ? त्यो त एकदमै सुहाएन भयो। एकदमै यो त दुई जिब्रे देखाउने दाँत चपाउने दाँत दुख्यो। तर म त भन्छु त्यो सबै भ्रष्टाचारको सिनो तपाईँले खाइरहनु भएको थियो। आयो त्यो भमिट गरेर तपाईँहरूले पनि साझेदारी गर्नुभएको थियो त्यो सिनोमा, होइन? त्यो साझेदारी, सिनोमा साझेदारी थियो होइन? प्रचण्डहरूको पनि हिजो त्यही सिनो भमिट गरिरहेछन् अहिले प्रचण्डले। साझेदारी नभएदेखि किन चुप लाएर बस्यो त? साझेदारी नभएदेखि किन चुप लाएर बस्यो त? कुरा त्यो पो त। उनको कुरा सुन्दा त उनी जति चोखो दुधले नुहाएको यति निश्चल निर्मल त मान्छे छैन जस्तो छ नि त फेरि डाक्टर हो। अब त्यही त पोलिटिक्स भनेको त्यही हो। झुटको खेती रहेछ पोलिटिक्स भनेको त उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो, झुटलाई सत्य, सत्यलाई झुट भन्ने ठाउँ रहेछ। अब त यी नेतालाई के सबक सिकायो? हामीले के सबक सिकायो भने, पाठ सिकायो भने हामीलाई कहिले विश्वास नगर्नु। हामी इलेक्सनमा जेसुकै भनौँ, हामी इलेक्सनमा जाउँ, हामीले भनेको कुरा अब पटक्कै विश्वास नगर्नु। हामी जतिको झुट्टा त कोही पनि रहन्छ भनेर अब यिनले चाहिँ हामीलाई त्यो पाठ पढाएको हुनाले अब राम्ररी नेपाली जनताले बुझुन्। यिनले हामीलाई पाठ सिकाए, हामी सिक्छौँ, हामी लियौँ र अब यिनलाई विश्वास गर्ने ठाउँ छैन। नेता भनेको फटाको अर्को नाम रहेछ नि त्यसबाट डाक्टर? के अरे? फटाको अर्को नाम रहेछ। जे भन्न पनि छुट्के उनीहरूलाई चाहिँ। उनीहरूलाई जे बोले पनि हुने, जे गर्छ। कुनै एउटा विश्वासको मापन त्यहाँ हुनुपर्छ। मैले बोलेको कुरा भोलि चाहिँ कुनै न कुनै रूपमा प्रमाणित हुनुपर्छ भन्ने त लाग्दो रहेछ नि त। अलिकति मास देखेर ताली बजाउन थाल्यो भने त मान्छे बग्दो रहेछ भावना। हामीसँग त्यो स्तरको नेता चाहिँ रहेनछ, हुनपर्ने थियो, रहेनछ। दोष हाम्रो पनि हो, हामीले नै इन्डिया इलेक्सन गऱ्यौँ। अब पठाएको फेरि अब इलेक्सनमा गयो भने यही प्रचण्ड उठ्नेवाला छन्, यही ओली उठ्नेवाला छन्, यही उनीहरू यही माधव उठ्नेवाला छन्। जसले 2 ठाउँमा हारेर प्रधानमन्त्री बन्छ। अब जो चाहिँ हारेको मान्छे राष्ट्रमा माथि अप्पर हाउसमा जान्छ। यस्ता व्यक्तिले फेरि आउँछन् लड्न, हामी फेरि भोट दिन्छौँ। बेकुफ त हामी नै हौँ नि, फटा त हामी नै हौँ। यिनलाई मात्रै किन भन्ने? हामीले नै हौँ। अब यिनले यत्रो पाठ सिकायो कि ममाथि विश्वास नगर, म झुटमाथि झुट बोल्छु, मलाई भोट नदेऊ भनेर सङ्केत गरिसके। तर जाँदाखेरि मलाई भोट देऊ भने चाहिँ हामी भोट दिन्छौँ। अनि बेकुफ को पो त? ताली हामी बजाउँछौँ। हामी उसले त बोलिहाल्छ नि, उसले कहाँनिर यस्तो बोल्ला र ताली बजाउला भनेर बस्ने कार्यकर्ता र जनता पनि उस्तै होइन डाक्टर साहब? हो, हामी जनता साझेदारी त अब हाम्रो पनि भयो नि त यसरी हेर्दा। हाम्रो त त्यसमा हामी दोषी त हामी नै भयौँ नि। तपाईँले फटा भन्नु उनी, हामी पनि होइन, हामी नै दोषी भयौँ। फटा त हामी भयौँ किनभने यिनले यति हामीले सबक सिकाउँदा पनि अब इलेक्सनमा हामी यिनलाई नै फेरि भोट दिन्छौँ। त्यो त अचम्मको कुरा छ त यो। आज 46 सालदेखि हेर्दै जानु छ, हामी त्यही व्यक्तिलाई भोट दिएको छ। वामदेव गौतमको त्यत्रो चाहिँ सुनकाण्ड भयो, हामी उनलाई नै भोट दिँदै गयौँ। माधव नेपालले 2 ठाउँमा हारेर प्रधानमन्त्री बने, लोकतन्त्रलाई त्यत्रो कमजोर पारे, हामी उनलाई नै भोट दियौँ। यस्ता नाम 100 करोडको दिन सकिन्छ। अनिखेरि आखिरमा अब हुँदा अर्कोतिर त्यस्तो काम गर्ने घिसिङजी, कुलमान घिसिङ त्यस्तो गऱ्यो। आज फेरि हामी चाहिँ बत्ती रोज जिन्दै गयो। आज पनि बिहान बत्ती गयो। हामी त्यो रोड चाहिँ बिस्तारै खान थालिसक्यौँ। तर कुलमान चाहिँ घिसिङ हटाइदिए। जो व्यक्तिलाई बरु अप्पर हाउसमा लगाउनु पर्थ्यो वामदेवको सट्टामा, काम गरेर त उसले हो नि त। काम गरेर जनतालाई देखाइदिएर जनता वाह वाह पाएको त कुलमान चाहिँ घिसिङ हो नि। हाम्रो चाहिँ नि पुन, हाम्रो पुन के वर्षमान पुन होइन, जसले महावीर पुन
अथवा सन्दीप रुइत भनौँ, यस्ता व्यक्ति अथवा सुरेन्द्र केसी भनौँ, एकाडेमिक भन्ने हो भनेदेखि यस्ता व्यक्ति छन् हामी कहाँ यहाँ जो अप्पर हाउस जान सक्थे, तर होइन हामी पढाउँछौँ हरुवाहाललाई पढाउँछौँ, त्यहाँ हारेका चाहिँ वामदेवलाई पनि पढाउँछ हामी भनेदेखि यस्तो कुरा गरेपछि अनि हामी बेकुफ हो कि होइन भन्नुहोस् त, अनि तिनलाई फेरि हामी भोट दिन्छौँ। अब त आयो बाबा भोट, अब हामी केही गरेर भोटमा गयौँ, सुप्रिम कोर्टले ओलीको समर्थन दियो भनेर गयौँ भने नि अब फर गड सेक हामी नेपाली जनताले चाहिँ नि भोट बुझेर दिउँ बाबा, बुझे नत्र भने यो लोकतन्त्र जान्छ, मान्छेमा वितृष्णा पहिरिसकेको छ। अनिखेरि सडकबाट चाहिँ नि फलाना और देश बचाऊ फलाना और देश बचाऊ भनेर भन्ने नारा लायो कारण त्यही हो। एकचोटि यो शीर्ष नेता भन्ने जतिलाई मात्र हराए पनि धेरै राम्रो हुन्थ्यो होला हो डाक्टर साहब। मेरो त सुझाव छ, हेर्नुहोस् मेरो सुझाव छ, के छ थाहा छ, फर गड सेक तिमी माथिल्लो शीर्ष नेता सबै पार्टीका शीर्ष नेताहरू प्लिज इलेक्सन नलडिदेऊ, आफ्नो पार्टीको गड फादर भएर बस्थ्यो। जस्तो नेल्सन मण्डेलाले एक टर्म सिधेपछि उनी माथिल्लो तहमा बस्थे, उनी इलेक्सन फेरि लड्दिनँ भनिकन लडेनन् नि। यिनीहरू प्लिज तिमीहरू प्रधानमन्त्री धेरैचोटि भयो, मन्त्री धेरैचोटि भयो, तिमीहरू शीर्षस्थ नेताहरू तिमीहरू चाहिँ नि प्लिज यसपालि इलेक्सन नलडिदेऊ। तलका बरु नगनाएका भ्रष्ट नभएका युवाहरूलाई माथि उठ्न देऊ, आफ्नो पार्टीमा आफ्नो पार्टीलाई पनि सफा राख, समावेशी पारिदेऊ। तिमीहरूको पार्टीमा कतैमै समावेशता छैन, महिलाको चाहिँ जनजातिको पिछडिएका वर्गको कसैको पनि त्यहाँ समावेशता छैन। त्यो गर, आफ्नो पार्टी पहिले बनाऊ, त्यसपछि स्वच्छ व्यक्तिलाई इलेक्सनमा पठाऊ। तिमीहरू प्लिज माथिबाट सरसल्लाह देऊ, नचाहिने सरसल्लाह नदेऊ, भ्रष्टाचारको सरसल्लाह चाहिँ नदेऊ फर गड सेक। तर माथि बसेर चाहिँ तिमीहरू इलेक्सन नलडिदेऊ प्लिज। माथिल्लो शीर्ष नेताहरू सबै पार्टीकाहरू तिमीहरू चाहिँ जो आइसकेका छौ पदमा, कतिचोटि आइसकेका छौ, प्लिज तिमीहरू अब पन्छिदेऊ। सधैँ मरुन्जेलसम्म चाहिँ नि मै पदमा बस्छु भन्ने कुरा तिमीहरू प्लिज नगरिदेऊ, नेपाललाई बचाइदेऊ। तिमीहरू हट्यो भनेदेखि नेपाल बच्छ। फेरि माधव नेपालजी भन्दैछन् कि केपी ओलीको पार्टी सडक छापहरूको पार्टी हो, को जाँदो रहेछन् त्यो सडक छाप पार्टीमा हेरौँला भन्छन्। झलनाथ खनाल भन्छन् ए कहाँ केपी ओलीले बनाउनु, त्यो त सिकर्मी डकर्मीले बनाएको। केपी ओली फेरि यताबाट त्यस्तै प्रहार गरिरहेछन्। कस्तो हो डाक्टर साहब यी चिजहरू, मान्छे छक्क परे क्या डाक्टर साहब। तपाईँ प्रचण्ड कुरा उठाउनु भएको थियो, मैले के भने हामीका नेता यस्तै नेता हामीले पाएछौँ, के गर्ने हामीका नेता भनेकै भएन छन्। यस्ता चाहिँ गाली गलोज गर्ने पनि कोही नेता हुन्छन्, यी त गाली मास्टरहरू पो रहेछन् त। एक्ज्याक्टली गाली मास्टर रहेछन् यिनीहरू, गाली मास्टर रहेछन्। र अर्को कुरामा अचम्म लाग्छ, एउटा कुरा बताउँ, अचम्म मलाई के लाग्छ भनेदेखि कम्युनिस्ट है लोकतन्त्रमा विश्वास गर्छन्, कम्युनिस्ट पार्टीको लोकतन्त्रमा विश्वास गर्छ। तर आज यी उग्र कम्युनिस्ट हुन्छ, माओवादीले छुटेका उग्र कम्युनिस्ट 3-4 खेमा छ नि, उनीहरूले वक्तव्य निकालेर संसद भङ्ग गरेकोमा अब सडकमा ओलीको विरोध उत्तर भन्छ। यिनीहरू त खुसी हुनुपर्ने संसद भङ्ग भएमा, कि उनको त संसद त उनको संसदीय व्यवस्था उनको होइन नि। उनी त नेपालमा लोकतन्त्रमा यो संसदीय व्यवस्था चल्दैन भनेर खुसी भएर ओलीको तारिफ गर्नु पर्थ्यो, यिनीहरूले पूजा गर्नु पर्थ्यो, किनभनेदेखि ओलीले संसद भङ्ग गरिदिए। यहाँ त ओहो जो कम्युनिस्टहरू उग्रहरू संसदमा विश्वासै गर्दैनन्, त्यसको अगेन्स्टमा संसदीय व्यवस्था भनेको त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थली हो भनेर हिँडेका मान्छेहरू आज त्यो थलो फेरि त्यो कुकुरको मासुलाई बेच्ने थलो चाहिँ अब चाहिँ भङ्ग गर्यो भनेदेखि उनीहरू चाहिँ अहिले आए चाहिँ ओलीमाथि खनिएका छन्। कारण के हो यो मैले बुझ्न सकिनँ। यहीँनिर त विरोधाभास छ। त्यही त विरोधाभास। यता संसद विघटन भएको दोस्रो तेस्रो दिन चाहिँ संसदीय दलको नेता भनेर बसेका छन् फेरि प्रचण्ड। हेर्नुहोस् कतिखेर पुनर्स्थापना हुन्छ र प्रधानमन्त्री यो त एउटा गजबको खेल भएन डाक्टर साहब। 15 वर्षसम्म जसरी बन्दुकको नालबाट सत्ता परिवर्तन गर्छु भनेर हिँडेका मान्छेहरू यो अवस्थामा भए अब त्यो हिसाब किताब गर्नु पर्दैन डाक्टर साहब। कति मान्छे मरे, कति अङ्गभङ्ग भए, कति मान्छेको सिन्दुर पुछियो, कति अनाथ अपाङ्ग भए। 2 चोटि प्रधानमन्त्री भए, माओवादीको भन्यो भने 3 जना प्रधानमन्त्री भए, 3 चोटि 2टा प्रधानमन्त्री भए। तर प्रचण्डले गर्नु भने शीर्षस्थ प्रेसिडेन्ट हो कि त, माओवादीको शीर्ष नेता हो कि होइन, 2 चोटि प्रधानमन्त्री भयो कि उनले केही गरे। म त्यही त भन्दैछु नि, YCL, जनमुक्ति सेना, घाइते अपाङ्ग, बेपत्ता परिवार, उनका चाहिँ नि र उनका शीर्षस्थ नेताहरू कसलाई राख्न सके, कसको लागि के गरे, आफ्नै घर बन्यो। त्यसै त ओलीले भन्यो नि छोरी बुहारीको मेरो चाहिँ पार्टी होइन भने भने प्रचण्डले के गरे, बाबुरामले पनि के गरे, आफूसँग लडेका ती व्यक्तिहरू मरेका छन्, उनको परिवार आँसु सुकिसक्यो, केही गरे, कसैले केही गरे। अनि आज चाहिँ सबै धुवाइ दिइरहेका छन्। वाह गजब कुरा छ, गजब कुरा। ओलीले भने त कुहिएको फर्सी जस्तो भयो जनयुद्ध, तिम्रो महान जनयुद्ध त फर्सी जसरी कुहियो अहिले भने, त्यतिकै भने त डाक्टर साहब त्यो होइन।
त्यो त सत्य कुरा हो नि। सत्य हो त्यो कुरा। होइन, यो किन सत्य हो भनेदेखि त्यो जनयुद्धबाट जुन माओवादी जुन आएका थिए उनले यहाँ आएर त मैले त के सोचेँ, अब माओवादी आए, अब त्यो इलेक्सनैबाट आए, अब यिनले नेपालमा भ्रष्टाचार खत्तम पार्छन्, माथिल्लो तहका घुसियाहरूलाई खत्तम पार्छन्, यिनले हामीलाई सुशासन दिन्छ भने त यिनीहरू नै आउने बित्तिकै आफै कुहिए। उनी कुहिया मतलब त पार्टी कुहियो होइन र। डाक्टर साहबले घरमै बोलाएर आतिथ्यता गर्नुभयो। यही ठाउँमा यही कौशीको तल उहाँलाई बोलाइकन चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ नि बधाई पनि दिएका थियौँ। कतिचोटि एकचोटि मात्रै होइन, 2-3 चोटि दिएको थिएँ मैले। यहीँ तल ल्याएर हामीले खुवाइ पनि खानपिन पनि गरेका थियौँ। हामीले त्यो स्तरको आदर दिएर यिनीहरूले आएर अब नेपाल सपार्छन्। किनभनेदेखि भ्रष्टाचार आउट हुन्छ, नियमसँग चलिन्छ, सबैले चाहिँ अधिकार पाउँछन्। मैले गएर बिजुलीमा कुनै निवेदन दिएको छु भने मेरो लाइन ठिक टाइममा आउँछ। मैले भनसुन गर्न पर्दैन, मैले कसैको चाहिँ नाता गोताको रिश्ता देखाउनु पर्दैन। म आज नेपाली सिटिजन, मैले सबै राइट मेरो छ भने अब माओवादी आएका छन्, यिनले यसो गर्छन् भने ठिक छ, केही भएन। त्यसपछि आयो कम्युनिस्ट पार्टी जोडिए, ल भयो आगे कम्युनिस्ट पार्टी सर्वहाराको पार्टी नेपाललाई तलदेखि उठाउँछ अब यिनीहरू भने देखिहाल्नु कुन अवस्था पुऱ्यायो भनेदेखि अब हामी कसलाई विश्वास गर्ने। अनि यो सबै भएको कारण एउटा चाहिँ के छ, कङ्ग्रेस पार्टी कमजोर भएर भएको यो पक्का कुरा हो। कङ्ग्रेस पार्टी बलियो हुँदो हो, शेरबहादुरले राम्रोसँग चाहिँ कङ्ग्रेस पार्टी चलाएको चाहिँ इलेक्सनमा त्यसले हार नखाएको भएदेखि आज यो अवस्थामा सायद आउँदैन थियो। किनभनेदेखि अपोजिसन स्ट्रङ भएको यो सायद आउँदैन थियो, कम्युनिस्ट एक ढिक्का भएर बस्थ्यो। यहाँ त के हो भने सर्व भइदिए अनि आफ्नै भित्र प्रतिपक्ष जन्मियो त्यहाँ, अपोजिसन केही भएन। त्यसैले अहिले शेरबहादुरलाई चिट्टा परेछ। अहिले शेरबहादुरलाई चिट्टा यस कारण पर्यो कि केही नगरेका कारण पर्यो नि त फेरि डाक्टर साहब अहिले। हो, केही नगरे पनि चिट्टा पर्दो रहेछ। हो, किनभने उहाँ त ज्योतिषमा विश्वास गर्ने, भाग्यमा विश्वास गर्ने। तर हेर्नुहोस्, ज्योतिषले भनेको छ उहाँलाई 7 चोटि प्रधानमन्त्री बन्छ भनेर। 2 वर्षपछि आउने कुरा अहिले उनले चान्स पाए कि अब सुप्रिम कोर्टले भर्डिक्ट दियो, इलेक्सनमा गयो भने त कङ्ग्रेसले ठुलो चान्स पायो 2 वर्ष अगाडि नै आफ्नो सङ्ख्या बढाउन। र अहिले सङ्ख्या बढ्छ किनभनेदेखि माओवादी अब यो कम्युनिस्ट पार्टीको त त्यो भागबाट त हुन्छ, उनकोबाट त धेरै सिट त अन्त जान्छ। अब राप्रपामा जाला, कङ्ग्रेसमा त धेरै नै बढ्ता जाला। संसद पुनर्स्थापनै भए पनि नेकपा फुट्यो, देउवा प्रधानमन्त्री नबनाइ सुकै छैन। दुईटै हातमा लड्डु भयो देउवाको अहिले डाक्टर साहब। अहिले हेर्दाखेरि त जताबाट हेरे पनि चाहिँ नि माने अहिले शेरबहादुर देउवालाई चाहिँ नि चिट्ठै परेको हो भन्नुपर्छ यसपालि। तर उनको काम के भनेदेखि यो चिट्ठा परेको भगवान दिएको चान्स हो, यिनलाई लास्ट चान्स हो कङ्ग्रेस पार्टी बलियो बनाउनु। किन कङ्ग्रेस पार्टी कमजोर भयो भनेदेखि नेपालको लोकतन्त्र जहिले पनि खतरामा पर्छ। हाम्रो डेमोक्रेसीको चाहिँ जग भनेकै कङ्ग्रेस पार्टी हो, कम्युनिस्ट होइन। कम्युनिस्टलाई लोकतन्त्र विश्वास गर्छ। हाम्रो एउटा राजनीतिक कल्चर भनौँ डाक्टर साहब, आजभन्दा 25 वर्ष अगाडि पनि शेरबहादुर देउवा प्रधानमन्त्री थिए। यो 25 वर्षमा प्रविधिले कति फड्को मार्यो, जेनेरेसनको सोच कहाँबाट कहाँ पुगिसक्यो। अनि आफ्टर 25 वर्ष फेरि त्यही मान्छे प्रधानमन्त्रीको वेटिङ क्यान्डिडेट बन्ने, यो उनको त भाग्य होला, हाम्रो दुर्भाग्य होइन। त्यसैले त म भन्छु नि, यो अब शीर्ष नेताहरू हट्यो बाबा, पार्टीहरू बलियो बनाऊ, समावेशी बनाइदियो। मैले शेरबहादुर देउवाको नाम किन ल्याएँ भनेदेखि चिट्टा पऱ्यो भनेदेखि आगे इलेक्सनमा गयो भने त शेरबहादुर देउवा नै अध्यक्ष छ नि त, उनले त आफ्नो पार्टी आफै सम्हाल्नु पर्ने। कि उनले हटेर जाने आऊ युवाहरूले ल्याऊ, ल बोलाऊ, शेखर कोइराला बोलाऊ, शशाङ्कलाई बोलाऊ, गगन थापालाई उठाऊ, यी जति छन् युवा नेताहरू उठाउ र चाहिँ उनले अगाडि बढ्न देऊ, तिनीहरूले गराऊ, त्यो ठिक छ। तर होइन भनेदेखि शेरबहादुर देउवाले उनको काम अब प्रधानमन्त्री हुने होइन, उनको काम अहिले पार्टी बलियो बनाएर पार्टीबाट उनको चाहिँ उनी मऱ्यो भने पनि पार्टीबाट अलग भए पनि माने माथिल्लो तहमा गयो भने पनि युवाहरू उठ्यो भने पनि उनको नाम के जाओस् भनेदेखि धेरै कमजोर भएको पार्टीलाई उनले उठाउन सक्यो भनेर उनको इतिहासमा त्यो नाम जाओस् न। उनले पार्टीलाई धेरै कमजोरी र यति कमजोर कहिले पनि नभएको कङ्ग्रेस पार्टीलाई फेरि शेरबहादुर देउवाले चाहिँ उठाएर चाहिँ इलेक्सनमा पनि यति जित ल्याइदियो र पार्टीलाई बलियो बनाएर अनि उसले चाहिँ नि पद छोडिदिए। अब उनले चाहिँ अरूलाई चाहिँ नि युवाहरूलाई चाहिँ नि अध्यक्ष पदमा खोलिदिए भने त्यो भन्यो भने त ठुलो कुरा हुन्छ नि। तर त्यो भन्नेवाला सही छैन। मान्छे यहाँका नेताहरू त मरुन्जेलसम्म प्रधानमन्त्री हुन खोज्छन्, जो पनि खुट्टी देख्दै चाल पाइयो भने जस्तो अलिअलि त चाल पाइएकै छ नि होइन डाक्टर साहब। अब करिब अन्तिममा डाक्टर साहब एउटा कुरा जस्तो हजुरले भन्नुभयो, पहिला यसो भनेर आयो, अहिले फेरि संसद विघटन भएकोमा त माओवादीहरू त अझ बढी खुसी हुनु पर्थ्यो। डाक्टर साहबले भन्नुभयो पुजै गर्नु पर्थ्यो केही बिल्डिङको होइन, हो त हो नि, एब्सोल्युटली हो। माने संसदीय व्यवस्था फेल खायो, हामीले कम्युनिस्ट रुल नै हामीले चाहिन्छ, एकतन्त्रीय शासन चाहिन्छ भनेर उनले चाहिँ कम्युनिस्टको एकतन्त्रीय शासनमा खुसी हुनुपर्ने हो। हुन त त्यो नहोला, हामी नेपाल कम्युनिस्ट होइन भए याद गर्नु होला है एउटा कुरा आचार्यजी, नेपालले कम्युनिस्टलाई भोट दिएको तर संसदीय व्यवस्थामा विश्वास गर्ने कम्युनिस्टलाई भोट दिएको हो। तर हामी कम्युनिस्ट होइन भए नेपाली कोही कम्युनिस्ट, हामी त धार्मिक हौँ, हामी त ऋषिमुनिका सन्तान हौँ, हामी कम्युनिस्ट होइनौँ, हामी त बुद्ध भगवान्। अगर तपाईँले भन्नुहुन्छ हामी कम्युनिस्ट हौँ, बुद्धको कम्युनिस्ट हो भने हामी संसारमा सबभन्दा ठुलो कम्युनिस्ट बुद्ध हो नि त,
उहाँ जस्तो ठुलो कम्युनिस्ट को थियो र? तर उहाँको प्रेमको कम्युनिजम थियो, यिनको चाहिँ काठमाडौँ कम्युनिजम। त्यतिमा चाहिँ फरक हो। बुद्ध भगवान् लाउने एउटै, खाने एउटै, बस्ने एउटै, सम्पत्ति एउटै, केही त्यो भने जेन्युन। त्यो त माओको कम्युनिस्ट भन्दा पनि राम्रो कम्युनिस्ट हो नि त। तर त्यहाँ प्रेम थियो, त्यसै 2800 वर्ष चलिसक्यो, बाँकी कम्युनिस्ट त खतम भयो नि त। त्यसैले सबभन्दा ठुलो कम्युनिस्ट भने संसारमा बुद्ध भगवान् नै हो र बुद्धिज्म नै सबभन्दा ठुलो कम्युनिजम हो संसारको। अरू कम्युनिजम होइन। तर अहिले आए चाहिँ नि नेपाल, हामी बुद्धको मुलुक हौँ, हामी शिवजीको मुलुक हौँ, सीताको मुलुक हौँ, जनकको मुलुक हौँ। हामी कम्युनिस्ट, हामी यो अर्थ कम्युनिस्ट हुन्छ, बुद्धको अर्थ कम्युनिस्ट हामी हुन सक्छौँ। एउटा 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 रमाइलो दृश्य नि डाक्टर साहब, प्रचण्ड कहिले सूर्य चिन्हबाट आसम चुनाव लड्नु भएको छैन, तर अहिले सूर्य चिन्ह नभए उहाँलाई भएकै छैन। उहाँ भन्दै हुनुहुन्छ कि सूर्य चिन्ह मेरो भएन भने ठुलो आँधी बेरी आउँछ। के हो डाक्टर साहब, यो ठिकै हो कुरा उहाँको? उहाँले के हो डाक्टर साहब? के लाग्छ भनेदेखि कस्ता व्यक्तिहरू हुन्, कस्तो कस्तो चाहिँ सिद्धान्त हो, कस्तो सिद्धान्त हो। उहाँ त त्यो सूर्यको अगेन्स्टमा लडेकै मान्छे हो नि। त्यो सूर्य चिन्हको अगेन्स्टमा कम्युनिस्टहरू लडेकै हुन्, काटाकाटी भएको। एमाले र माओवादीको त काटाकाटी भएको। अस्तिकै यही निर्वाचनमा पनि सूर्य चिन्हबाट लड्ने भन्ने सहमति रहेछ, साझा चिन्हबाट। त्योबाट उहाँ आफै पछाडि हटेर आफ्नो चिन्हबाट लडे। त्यही हो। त्यसैले के सिद्धान्त रहेछ म त्यही भन्छु। मैले कहाँबाट कहाँ झरे मान्छेहरू। अङ्ग्रेजीमा एउटा शब्द छ कि द गड द्याट फेल्ड, त्यो भगवान् जो फेल भयो भने के प्रचण्ड त्यस्तै भइदियो कि भने मतलब सूर्य चिन्ह अहिले प्रचण्डले माग्नु त्यही नभई नहुनु भने त प्रचण्डको सिद्धान्त कहाँ गयो? सिद्धान्त के रहेछ त? केही रहेछ, जिरो। जिरो भने जिरो। हामीले हिरो भनेर आएको थियौँ, सिद्धान्तमा त जिरो, सिद्धान्तमा जिरो, मान्छेमा जिरो होइन। अहिले पनि प्रचण्डको नाम छ, जहाँ गए पनि प्रचण्ड त भन्छन्। त्यो 13 वर्ष गरेको जनयुद्धको नाम छ उनको, तर सिद्धान्तमा त जिरो भयो। सिद्धान्तमा जिरो त सबै जिरो, कोही एक चाहिँ कम छैन। लोकतन्त्रमा सिद्धान्तमा जिरो। महादेव नेपाल पनि देखियो, उनी 2 चोटि हारेर पनि प्रधानमन्त्री भए। सबै म देख्छु त्यस्तै सबै त्यही। अब राग प्रभाव कुरा गर्ने हो भने पावरबाट बाहिर उनलाई गाई चिन्ह पनि चाहिन्छ, उनलाई हिन्दू र राष्ट्र पनि चाहिन्छ, राजा पनि चाहिन्छ। पावरमा जाने बित्तिकै त्यो सबै सबसम्म सेलाउँछ, उनी आफूले दुरुपयोग गर्छन्। सबै सत्ताका लागि प्रयोग गर्ने टुल्स मात्र रहेछ। मधेसी भनौँ, मैले मधेसी दलको लागि कति तराईसम्म गएर मैले पनि लडेको हुँ। म अरू मान्छे लगायत म पनि लडेको हुँ। तराईको चाहिँ समान व्यवहार गरेर तराईलाई हक अधिकार देऊ, मधेसमा भएन भनेर म पनि मधेस कचुरी गएको थिएँ। र मैले भने अब मधेसी नेताहरू आए, यिनले मधेसीको हितको लागि काम गर्छ भने आए, लुस्स पार्लिमेन्टमा बसे, ओलीले एउटा सही गरिदियो, म त्यो संसदमा संविधान संशोधन गर्छु भन्यो। आजसम्म त्यो भएन, उनी चुप्प लाएर बसे। सिद्धो कुरा, मधेसी दलका नेताहरूले पनि मधेसको लागि त केही पनि गरेन, मधेसीको लागि केही गरेन भन्नु त मलाई। अब म के भनौँ? आखिर माने मधेसी आन्दोलनमा उठेको उपेन्द्र यादव जस्तोले पनि केही गर्न सकेनन्। हामीले त यिनको लागि लडेको हो बाबा, यिनको लागि होइन कि मधेसको लागि, मधेसीको लागि, उनको हक हितको लागि हामी लडेका थियौँ। खोइ त आज मधेसीहरूले जुन आशा गरे पाए त केही। 3 वर्ष बित्यो नि, संसदमा यिनी छन् त, केही गरे खोइ? केही सुरु अलिक चाहिँचुई गरे त्यसपछि खत्तम। किनभनेदेखि कुन बेला पद पाइन्छ भनेर बसे यिनीहरू। त्यो कस्तो कुरा हो यो भन्नु त। अनि हामी उनको लागि लड्न गयौँ, फेरि त्यहाँ पनि म बेकुफे भने भन्नु त। हामी त सडकमा उठ्या उनको लागि, उनको लागि मधेस पनि पुगेका हौँ। अनि म सुन्दरबन फेरि बेकुफ भने म अरू पनि मसँग कति सहयोगी हाम्रा थिए, तर हामी बेकुफ बन्नौँ। यिनीहरू त आएर केही गर्लान् भने त के भाषण दिन्छन्, त्यति हो। भाषण मात्रै दिन्छन्, केही होइन खालि। हुन्छ डाक्टर साहब, साह्रै महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू भेरी मच।